संविधान संशोधनको सहमति पालना गर्न प्रधानमन्त्री ओलीलाई सत्तारूढ फोरमले गरायो स्मरण। हिउँदे अधिवेशनबाट संशोधन गराउन आग्रह। राष्ट्रिय चिया नीति जारी भएको 2 दशक बित्न लाग्दा पनि कार्यान्वयनमा आउन सकेन। नीति किसान मैत्री नहुँदा धनकुटाका चिया किसान पलायन हुने अवस्थामा। तेस्रो मुलुक पुनर्वासमा अस्ट्रेलिया पुगेका भुटानी शरणार्थीको मातृभूमिप्रतिको प्रेम उस्तै, स्वदेश फर्किन अझै इच्छुक। पाकिस्तानमा बाल यौन दुर्व्यवहार र बेचबिखन बढ्दो, अन्तर्राष्ट्रिय स्तरबाट समस्या समाधानको पहल गरिनुपर्नेमा मन्त्री मजारीको जोड। धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटको अक्सनमा 6 खेलाडी सर्वाधिक महँगा। पल्सर शहीद स्मारक के डिभिजन लिगमा सरस्वती र नेपाल पुलिस तथा जाउला खेल र च्यासलले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ संघीय समाजवादी फोरमले संविधान संशोधन गर्ने सहमति पालना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्मरण गराएको छ। राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधनका लागि सरकारलाई दिएको अल्टिमेटम सकिएका बेला सत्तारूढ दलबाटै त्यसका लागि थप दबाब दिइएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेर संविधान संशोधन लगायत 11 मुद्दे स्मरण पत्र बुझाइएको संघीय समाजवादी फोरमका महासचिव राम सहाय यादवले जानकारी दिनुभयो। संविधान संशोधन लगायत त्यो आन्दोलनको क्रममा मुद्दा लागेकाहरूको त्यो सहमति जुन भएको थियो त्यो मुद्दाहरूको बारेमा त्यसपछि अब अहिले जुन चाहिँ वर्तमान राजनीतिक व्यवस्था छ त्यसमा चाहिँ जनतालाई प्रत्याभूति दिने किसिमले सरकारको कामहरू पनि गतिलाई तीव्रता दिने यही सब आधार 11 बुँदे जति छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहित नेताहरूको टोलीले प्रधानमन्त्री ओलीलाई भेटेर संसदको जारी हिउँदे अधिवेशनबाट संविधान संशोधन गर्न माग गर्नुभएको थियो। प्रधानमन्त्रीको आवश्यक र ठोस पहलकदमी होस् भनेर ध्यानाकर्षण गराइएको फोरमले जनाएको छ। प्रदेश सरकारलाई सबल र सक्षम बनाउन संघीय गणतन्त्रको भावना अनुकूल आवश्यक अधिकार, शक्ति, स्रोत र साधन उपलब्ध गराई संघीय गणतन्त्रलाई संस्थागत गरी मजबुत बनाउन विगतमा भएका मधेस थरुहट आन्दोलनका क्रममा राजनीतिक नेता तथा कार्यकर्तामाथि दमन गर्न लगाइएका मुद्दाहरू फिर्ता गराउन पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको यादवले बताउनुभयो। विकासका हिसाबले पछाडि पारिएका वा परेका कर्णाली प्रदेश र प्रदेश 2 लाई विकास र निर्माणका लागि विकास सम्बन्धी विशेष योजनाको व्यवस्था गर्न पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वाइड बडी विमान खरिद प्रकरणका बारेमा गठित संसदीय उपसमितिको प्रतिवेदन बदनिय ढङ्गले आएको आरोप लगाउनु भएको छ। कास्कीमा आज सञ्चारकर्मीसँग मन्त्री पोखरेलले सार्वजनिक लेखा समितिलाई काम गर्न उपसमिति गठन भए पनि मूल समितिमा पुगेर छलफल नहुँदै प्रतिवेदन सार्वजनिक गरेकाले पनि उपसमितिको नियत राम्रो नदेखिएको बताउनुभयो। त्यो प्रक्रियाको हिसाबले पनि त्यहाँनिर नियत राम्रो छ भन्ने देखिँदैन। यदि त्यस्तो हुन्थ्यो त उपसमितिले प्रतिवेदन बुझाउँथ्यो, फुल समितिलाई फुल समितिमा छलफल हुन्थ्यो, छलफल गर्न जे निचोड आउँथ्यो त्यस आधारमा संसदमा चाहिँ प्रस्तुत हुन्थ्यो र एउटा प्रक्रिया अगाडि बढ्थ्यो। त्यहाँनिर देखिन्छ उपसमितिले मूल समितिमा प्रतिवेदन बुझाएर छलफल हुने र निचोडका आधारमा संसदमा प्रस्तुत भई एउटा प्रक्रियामा जानुपर्नेमा त्यसो नभई अदालतको फैसला जस्तो निर्देशनात्मक रूपमा आएको उहाँको टिप्पणी थियो। सरकारका कुनै मन्त्रीबाट दुरुपयोग र अनुचित काम भएको भेटिए कसैलाई पनि नछाडिने भन्ने उहाँले सरकारले बदनाम गराउने योजनाका साथ प्रतिवेदन आएको बताउनुभयो। विगतका कानून र संरचनाको आधारमा अहिलेको परिवर्तित अवस्थामा काम गर्नु परेकाले सरकारको काम प्रभावकारी हुन नसकेको उहाँले जिकिर गर्नुभयो। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले वीर अस्पताल र ट्रमा सेन्टरलाई एउटै बनाउन निर्देशन दिनुभएको छ। सरकार र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाद्वारा वीर अस्पतालको निर्माणाधीन सर्जिकल र जाइका भवनको निरीक्षणका क्रममा आज मन्त्री यादवले यस्तो निर्देशन दिनुभएको हो। वीर र ट्रमा सेन्टरलाई एउटै बनाए जनशक्ति, क्षमता र सेवा सुविधा तथा अस्पतालको अपग्रेड हुने उहाँले बताउनुभयो। बन्दै गरेको सर्जिकल भवन र ट्रमा सेन्टर बीच भूमिगत सडक बनाई आउजाउ गर्न सजिलो बनाउन समेत उहाँले निर्देशन दिनुभयो। निरीक्षणका क्रममा स्वास्थ्य मन्त्री यादवले 128 स्लाइस सिटी स्क्यान र 3वटा आधुनिक सुविधा सम्पन्न एम्बुलेन्सको उद्घाटन गर्नुभयो। आफू जन्मिएको, हुर्किएको र पौरख गरेको स्थानलाई चटक्क छोड्नु पर्दाको पीडा अहिले पनि उत्तिकै छ भुटानी शरणार्थीलाई।
आफ्नो मातृभूमि छोड्दाको पीडा करिब 2 दशकसम्म शरणार्थीको जीवन बिताउनु परेका नेपाली भाषी भुटानीलाई जति कसलाई थाहा होला र। तेस्रो मुलुक पुनर्वासको क्रममा अस्ट्रेलिया पुगेको 10 वर्ष भए पनि ती नेपाली भाषी भुटानीलाई मातृभूमि प्रतिको माया र पीडा अहिले पनि उत्तिकै छ। अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काको रिपोर्ट। 82 वर्षका तीर्थराज पौडेल भुटानको साम्चीमा जन्मिए। त्यहीको एक विद्यालयमा 35 वर्षसम्म अध्यापन गराए र प्रधान अध्यापक समेत बने। तर सन् 1990 देखि सुरु भएको आन्दोलनका कारण उनले आफ्नो सबै थापथलो छोडेर शरणार्थी हुन नेपाल आउन पर्यो। तेस्रो मुलुक सेटलमेन्टका क्रममा अस्ट्रेलिया आएका उनले आफ्नो त्यो घर, साथीभाइ, विद्यालय, समग्र गाउँलाई अहिले समेत भुल्न सकेका छैनन्। त्यो कता कता गौरव लाग्छ नि, एकदम सम्झना आउँछ ती पढाएका नानीहरू, त्यहाँ हिँडेको, त्यो विद्यालयमा परिश्रम गरेको, त्यसको त बहुत माया छ, प्रगाढ माया छ। त्यही जानु मन लाग्छ तिमीलाई। अस्ट्रेलियामा अहिले करिब 8000 को संख्यामा नेपाली भाषी भुटानीहरू सोही प्रक्रिया अन्तर्गत विभिन्न राज्यहरूमा बसोबास गरिरहेका छन्। सन् 2008 देखि पुनर्वासको क्रममा अस्ट्रेलिया आएका उनीहरूले पुनर्वासको 10 वर्ष समेत खुसी साथ नै मनाएका छन्। तर पनि उनीहरूको पीडा भने कम हुनुको साटो झन बढ्ने गरेको छ। आफ्नो जन्मघर भुटान सम्झेर आफ्ना परिवारसँगै जन्मथलो छोड्न बाध्य 80 वर्षीय पुष्पकलालाई त अस्ट्रेलिया बस्न पाए पनि जन्मघर भुटान नै रमाइलो लाग्ने गर्दछ अहिले पनि। नराम्रो लाग्छ भुटानको, अब सबै थोक सम्झिन्छ कि सम्झिन्छ। मलाई चाहिँ अब यहाँ बसेरै खानु भए पनि उही रमाइलो लाग्छ। किन आइयो नि यता यस्तोमा, अब जसै भए नि सानैदेखि बसेको ठाउँ आफ्नो मातृभूमि भनौँ न, त्यो चाहिँ बिर्सिनै नसकेको र उनीहरूलाई यहाँ असहज भने केही छैन। सरकारले भत्ता पनि दिने गरेको छ र स्वास्थ्यको पनि राम्रो हेरविचार गरिदिएको छ। तर पनि उनीहरू आफ्नो जन्मघरलाई नै धेरै सम्झने गर्दछन्। 10 वर्षको उमेरमा त्यति बेलाको आन्दोलनका कारण परिवार सहित जन्मघर छोड्न बाध्य भएका काशी अधिकारी पनि अवसर पाए एकपटक आफ्नो जन्मघर भुटान जाने इच्छा व्यक्त गर्दछन्। थोरै कम्ती छ, छनजी छ, तर जुन प्रकारले अब यता शरणार्थी जीवन पनि निकै दुःखकारी लाग्दो जीवन बिताइयो। ठुलो फेस जान्ने जुन एउटा बौद्धिकता भइकिनको त्यहाँ बिताइयो। त्यस कुराले गर्दाखेरि अझै त्यो ठाउँ जान पाए कि कस्तो हुन्थ्यो, कस्तो भयो होला भन्ने खालको चाहिँ छ। पुनर्वासको क्रममा आएका नेपाली भाषी भुटानीहरू अहिले यहाँका विभिन्न सहरहरूमा घर रोजगार सहित राम्रैसँग जमेका छन् र भौतिक रूपले पनि खुसी नै देखिन्छन्। तर आफ्नो मातृभूमिको बारेमा सम्झँदा र आफूले शरणार्थीका रूपमा कठोर जीवन बिताउनु परेको बारेमा कसैले कुरा गर्दा भने सधैँ भावुक हुने गर्दछन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। भुटानी शरणार्थीको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले 2/3 वर्तमान सरकार पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकामा आयोजित एक कार्यक्रममा नेता खतिवड़ाले जनचाहना अनुसार काम गर्न नसकेकाले वर्तमान सरकार असफल भएको बताउनु भएको हो। सरकारले अपराधीलाई संरक्षण गरेर सुशासनको नारा लगाएको आरोप लगाउँदै उहाँले जनतालाई आश्वासन बाँड्ने मात्रै काम भएको उल्लेख गर्नुभयो। देश विकास गर्ने नाममा नेपाली जनतालाई पानी जहाज र रेलको झुटो आश्वासन दिएको उहाँको भनाइ छ। कम्युनिस्ट सरकार जनचाहना र भावना भन्दा पनि काल्पनिक संसारमा भुलेको उहाँको तर्क छ। उहाँले भन्नुभयो, वर्तमान सरकारले जनतालाई आश्वासन मात्र देखायो, जनचाहना अनुसार काम गरेन। विकासका नाममा जनताको ध्यान अन्तै मोड्न खोज्यो। 2/3 वर्तमान सरकार पूर्ण रूपमा असफल भएको तर्क गर्दै नेता खतिवड़ाले मुलुकलाई समृद्ध बनाउन सबै प्रजातन्त्रवादी एकजुट हुनुपर्ने बताउनुभयो। उच्च स्तरीय शिक्षा आयोगले आगामी 7 वर्षभित्र नेपालका सबै निजी विद्यालयलाई नाफारहित गुठीमा परिणत गर्ने सुझावसहितको प्रारम्भिक प्रतिवेदनको खाका बनाएपछि निजी विद्यालयका संगठनहरू त्यसको विरोधमा उत्रिएका छन्। सरकारले गठन गरेको आयोगको यो कदमले हस्तक्षेपपूर्ण र शिक्षा क्षेत्र नै अस्तव्यस्त पार्ने कारक बन्ने निजी क्षेत्रको दाबी छ। एक रिपोर्ट। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको नेतृत्वमा गठित उच्चस्तरीय शिक्षा आयोगले संविधानमा उल्लेखित निशुल्क शिक्षा प्रदान गर्ने हक कार्यान्वयनको पहिलो चरणमा निजी विद्यालयलाई नाफारहित गुठीमा परिणत गर्ने कदम चालेको दावी गरिरहँदा प्रतिवेदनलाई अदूरदर्शी निर्णय भन्दै निजी विद्यालयका संगठनहरू विरोधमा उत्रिएका छन्। हाल नेपालमा 6500 भन्दा बढीको संख्यामा निजी शैक्षिक संस्था छन्। उच्च माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवाल सरकारी कदमले ती सबै संस्था हतोत्साही भई शिक्षा क्षेत्र नै
अस्तव्यस्त हुने दावी गर्नुहुन्छ। श्रम गरेर आफ्ना चाहिँ स्रोत साधन परिचालन गरेर बैंकबाट लोन लिएर आफ्ना पुर्खौली सम्पत्तिहरू बेचेर आफूले कमाएका सारा रकम पुँजी जम्मा गरेर जुन शैक्षिक संस्था चलाइरहेका मान्छेहरूलाई हतोत्साही गर्ने, निरुत्साहित गर्ने, घाँटी अठ्याउने र मृत्यु तोकिदिने काम जुन राज्यले गरेको छ, त्यो क्षेत्रलाई अस्तव्यस्त बनाइयो। सरकारका सम्पूर्ण जायज निर्णयहरूमा आफ्नो विमति नभए पनि सरकारले निजी क्षेत्रको मात्रै पुच्छर निमोट्ने रवैया देखाएको र केही व्यक्तिको स्वार्थका लागि गरी खान नदिने प्रपञ्च रचेको निजी सञ्चालकहरूको आरोप छ। सरकारले 80% भन्दा बढी सरकारी र सामुदायिक विद्यालयको गुणस्तर सुधार्नुको सट्टा गलत बाटो अपनाएको सिलवालको तर्क छ। स्कुललाई लथालिङ्ग र राजनीतिकरण गर्ने र निजी क्षेत्रले धानेको सन्दर्भलाई चाहिँ यसरी घाँटी अटेर्ने हो भने हामी सातो चालो राज्यलाई बुझाउन पनि तयार छौँ। निजी विद्यालयहरूलाई गुठीमा लगेर मात्र संविधान त समाजवादी शिक्षाको अवधारणा पूरा हुने सरकारको दावी गलत भएको निजी विद्यालयहरूको संगठन प्याप्सनका अध्यक्ष विजय साम्बा हाम्फे बताउनुहुन्छ। गुठीमा चलिरहेको स्कुलहरूलाई आयोगका सदस्यज्यूहरूले चाहिँ अध्ययन नगरेको जस्तो हामीले लागेको छ। गुठीमा लाँदैमा तपाईँको चाहिँ विद्यालयहरू क्वालिटेटिभ हुन्छन्, समृद्ध हुन्छन् भन्ने होइन। कतिपय गुठीमा चलेका स्कुलहरू तपाईँको जिरो भएर गएका छन्, त त्यहाँ तपाईँको चाहिँ क्वालिटी खस्केर गएर अहिले त्यो विद्यालय नै नासिएर गएको स्थिति पनि छ। निजी विद्यालय भनेको चाहिँ 20% मात्रै छ। 80% सामुदायिक सरकारी विद्यालयहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने चाहिँ दृष्टिमा चाहिँ आयोगका सदस्यहरू लाग्नु भएन। आयोगका सदस्य शिक्षाविद विद्यानाथ कोइराला अहिलेसम्म कम्पनीमा दर्ता भएका निजी शैक्षिक संस्था भन्दा पनि आगामी दिनमा खुल्ने संस्था मात्रै गुठी अन्तर्गत जाने भन्ने विषयमा छलफल भइरहेकाले खासै समस्या नपर्ने बताउनुहुन्छ। नाफा नदिने र त्यसलाई चाहिँ संस्थागत विकास र त्यसपछि गएर चाहिँ सामाजिक उत्तरदायित्व गर्ने भन्ने दोस्रो किसिमको कुरो पनि हुन्छ। अब खालि अलिकति अटपट के हुन्छ भने निजीमा भएको सम्पत्ति गुठीमा जाँदाखेरि सार्वजनिक हुँदो रहेछ, कम्पनीमा भएको सम्पत्ति व्यक्तिको हुँदो रहेछ। त्यो चाहिँ अलिकति अटपट छ, त्यो बारेमा अझै संवाद बाँकी छ। शिशु स्याहार कक्षादेखि विद्यालय तथा विश्वविद्यालय तहसम्मै अध्ययन गर्दा कुनै खर्च नलाग्ने अवधारणा समाजवादी शिक्षाको अवधारणा भित्र पर्दछ, तर अहिले पनि प्रशस्तै अस्पष्टता भने व्याप्त छन्। यद्यपि शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले आयोगको प्रतिवेदनले पूर्णता पाउन बाँकी रहेकाले निजी विद्यालय सञ्चालकहरूलाई संयमता अपनाउन आग्रह गर्नु भएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। विवादास्पद तपस्वी रामबहादुर बमजनको सिन्धुपाल्चोक स्थित आश्रममा हराएका भनिएका सञ्चलाल बाइबाको हत्या भएको आशंका गरिएको छ। प्रहरीले बाइबाको खोजी गर्ने क्रममा आश्रमबाट करिब 300 मिटरको दूरीमा गाडिएको अवस्थामा 9 पोका नुनको खोल भेटिएपछि हत्याको आशंका गरेको हो। प्रहरी नायब उपरीक्षक विमल राज कण्डेले भन्नुभयो, आश्रमबाट 300 मिटर पर 9 प्याकेट नुनको खोल भेटियो, त्यसमा हड्डी पाइएको छैन, सब अन्यत्रै लगेर जलाइएको हुन सक्छ। सञ्चलालका छोरा महेन्द्रले बाबुको खोजी गरे पाउँ भनी अस्ति जिल्ला प्रहरीमा जाहेरी दिएका थिए। लगतै प्रहरीले जिल्ला अदालतबाट आश्रममा छापा मार्नका लागि अनुमति लिएको थियो। त्यसपछि हिजो नै प्रहरी टोलीले इन्द्रावती गाउँपालिका स्थित बाडे गाउँको टोटके वन स्थित बमजनको 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रममा छापा मारेको थियो। बाइबाको खोजीका लागि एक साता अघिदेखि नै विशेष अनुसन्धान टोली खटाइएको प्रहरीले जनाएको छ। नागढुङ्गा प्रहरीले 1 केजी 100 ग्राम चरेसहित एकजनालाई पक्राउ गरेको छ। धादिङबाट काठमाडौँ आउँदै गरेको बा 4ख4454 नम्बरको यात्रुवाहक बसमा सवार धादिङ गजुरी 8 का सुरेश तामाङलाई पक्राउ गरेको थानकोटका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनुभयो। महानगरीय प्रहरी वृत्त अन्तर्गतको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काको नेतृत्वमा खटिएको टोलीले विशेष सूचनाको आधारमा जाँच गर्दा 1 केजी 100 ग्राम चरेसहित उनलाई पक्राउ गरेको हो। पक्राउ परेका तामाङलाई थप अनुसन्धानमा राखी आवश्यक कारवाही भइरहेको प्रहरीले जनाएको छ। क्याप्टेन रामेश्वर थापाको संस्मरणात्मक पुस्तक बारुदमाथि उड्दाको आज लोकार्पण भएको छ। पूर्व प्रधान न्यायाधीश एवं राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख अध्यक्ष अनुपराज शर्मा र क्याप्टेन थापाकी आमा सूर्यकुमारी थापाले राजधानीमा पुस्तकको संयुक्त रूपमा विमोचन गर्नुभयो। पुस्तकमा 1 दशक लामो सशस्त्र द्वन्द्वका आला घटना, छटपटाइरहेका घाइतेका चित्कार तथा आगोको मुस्लो र बारुदको धुवाँले रङमङ्गिएको बखत घाइते सुरक्षाकर्मीको उद्धारमा खटिएका थापाको अनुभव समेटिएको छ। रामेछापको बेथानदेखि सिन्धुलीको भिमाद, रुकुमको
खारा आक्रमणदेखि दैलेखको नौमुले आक्रमण लगायत 40 भन्दा बढी स्थानका घटनाको तत्कालीन अवस्था र उद्धारको रोचक वर्णन क्याप्टेन थापाले पुस्तकमा गर्नुभएको छ। कार्यक्रममा टिप्पणीकर्ता नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले सशस्त्र युद्धको नयाँ पक्षबारे पुस्तकले पटाक्षेप गरेको बताउनुभयो। त्यस्तै नेपाल प्रहरीका पूर्व महानिरीक्षक अच्युत कृष्ण खरेलले नयाँ पुस्ताका लागि सशस्त्र द्वन्द्वको तेस्रो आयाम पुस्तकले पस्किएको बताउनुभयो। पत्रकार विजय कुमार पाण्डेले थापाले पाइलट बन्न गरेको सङ्घर्ष र द्वन्द्वमा घाइतेहरूको उद्धारमा उनले देखाएको तत्परताले आफूलाई तानेको बताउनुभयो। विमोचन कार्यक्रममा लेखक थापाले आफ्नो अनुभवलाई आफैमा सीमित नराख्नका लागि मात्रै पुस्तक तयार भएको उल्लेख गर्नुभयो। पुस्तक अन्नपूर्ण पोस्ट दैनिकका पूर्व सम्पादक राजाराम गौतमको सहलेखनमा तयार भएको हो। पुस्तकलाई बुक हिल पब्लिकेसन्सले बजारमा ल्याएको हो। यसैबीच पत्रकार शिवहरि घिमिरेको पुस्तक होचो ढुकाको आज लोकार्पण गरिएको छ। काठमाडौँको प्रज्ञा भवनमा वरिष्ठ संस्कृतिविद सत्यमन जोशी, पूर्व मन्त्री टोपबहादुर रायमाझी, कलाकारहरू सुनिल थापा, रिचा शर्मा लगायतले पुस्तकको लोकार्पण गरे। 200 पृष्ठ लामो पुस्तकमा नेपालका विशेष गरी उपत्यकाभित्र र अर्घाखाँची जिल्लाका केही ऐतिहासिक र सांस्कृतिक मान्यताका कथा र तथ्य समावेश छन्। विषयका ऐतिहासिक कथन र संस्कृतिको झल्को दिने गरी लेखिएको पुस्तक इतिहास र नेपाली संस्कृतिबारे जान्न चाहनेका लागि लाभदायी छ। संस्कृतिबारे लेखिएको पुस्तकले सबैलाई आफ्नो संस्कृतिको स्मरण गराउनुका साथै त्यसलाई जोगाउन प्रेरित गर्ने लेखक घिमिरेले बताउनुभयो। स्वदेश प्रकाशनले बजारीकरण गरेको पुस्तकको बजार मूल्य 325 राखिएको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको 3औं गाउँपालिका 2 हरियाली गाउँमा गाउँपालिकाले घुम्ती कोष परिचालन तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत स्थानीयलाई सुलभ ब्याज दरमा ऋण प्रदान गरेको छ। यसबाट उनीहरूले विभिन्न आयमूलक काम गर्नुपर्छ। त्यसको निश्चितता भएपछि मात्र ऋण लगानी गरिएको छ। गाउँमा व्यवसाय गरी प्रेरित गर्ने उद्देश्यले ऋण प्रदान गरिएको 2 नम्बर वडाध्यक्ष राजेश श्रेष्ठले बताउनुभयो। सहकारी र अन्य समूहको बचतका कुनै पनि कार्यक्रम यस स्थानमा नरहेकोले पनि यही क्षेत्र छनौट गरेको उहाँले बताउनुभयो। पहिलो पटक 21 जनालाई 3 लाख ऋण प्रदान गरिएको छ। तानसेन नगरपालिका 13 बगगुम्बा छेर्लुङका ज्येष्ठ नागरिक अपाङ्गता भएका र नवजात सुत्केरीलाई तानसेन नगरपालिकाले घरमै पुगेर उपचार सेवा दिएको छ। बिरामीलाई घरमै पुगेर तानसेन नगरपालिकाबाट खटिएको स्वास्थ्य कर्मीको टोलीले जाँच गरेको हो। उनीहरूलाई आवश्यक औषधि प्रदान गरेको मेयर अशोक कुमार शाहीले बताउनुभयो। 90 वर्षीय मणिकर्ण विश्वकर्माले यस्तो सेवाले आफूलाई फाइदा पुगेको बताउनुभयो। रुगाखोकी लाग्ने, हात गोडा दुख्ने, कान नसुन्ने रोगबाट पीडितहरूले निशुल्क जाँच गराएका छन्। वडाध्यक्ष टुकप्रसाद भट्टराईका अनुसार सबैभन्दा बढी ज्येष्ठ नागरिकले फाइदा पाएका छन्। सुरुवाती दिनमा नै गाउँका 50 बढी ज्येष्ठ नागरिकले सेवा लिएका छन्। पाल्पाको रामपुर नगरपालिका बेझाड बजार क्षेत्रमा बसोबास गर्नेहरूको 45 वर्षदेखि जग्गा भोगचलनको आधार परापूर्वकालको एउटा रसिदलाई बनाएका छन्। मुख्य बजार क्षेत्रमा घडेरी महँगो भए पनि रसिद साक्षी राखेर किनबेच गर्नु परेको छ। विद्यालय र साविकको गाविसले बिक्री गरेको जग्गाको जग्गाधनी पूर्जा नै छैन। यस्ता घर झण्डै 1000 छन्। 2029 सालमा पहिलो पटक स्कुलले घडेरी बिक्री गरेर अव्यवस्थित बसोबास सुरु गरेको देखिएको रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापाले बताउनुभयो। 2055 सम्ममा घडेरीका 852 वटा रसिद वितरण गरेको खुलेको छ। कला संस्कृतिको जगेर्ना उद्योग व्यवसायको उत्थान र पर्यटन प्रवर्धनका लागि दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको भव्य तयारी गरिएको छ। रामपुर उद्योग वाणिज्य संघको आयोजनामा यही पुस 27 देखि माघ 8 गतेसम्म महोत्सव हुनेछ। 12 दिनसम्म सञ्चालन हुने महोत्सव सफल पार्न रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालको संयोजकत्वमा 151 सदस्यीय मूल आयोजक समिति गठन भएको छ। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चिया खेतीलाई व्यवस्थित गर्दै उत्पादन, गुणस्तर र निर्यात बढाउने उद्देश्यसहित राष्ट्रिय चिया नीति 2057 जारी भएको 2 दशक बित्न लाग्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। खेती सुरु भएको 150 वर्षपछि जारी भएको नीति समेत किसान मैत्री नहुँदा धनकुटाका चिया किसान पलायन हुँदै गएका छन्। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। राष्ट्रिय चिया नीति 2057ले पहाडमा 350 रोपनी निजी जमिनमा खेती गर्नेलाई मात्रै साना किसानको परिभाषामा समेटेको छ। चिया नीतिले उद्योग दर्ता गराई खेती गर्नेलाई मात्रै चिया किसान मानेको छ। यसरी हेर्दा वर्षौंदेखि चिया खेती गर्दै आएका धनकुटाका 700 भन्दा बढी चिया किसान चिया नीतिको परिभाषामा किसानमा गनिँदैनन्। ठूलो लगानीमा सञ्चालित धनकुटाका 3वटा अर्थोडक्स चिया प्रशोधन उद्योगले मात्रै चिया किसानको हैसियत पाएका छन्। नीति बनाउँदा
साना किसानलाई सहभागी नगराइएका कारण राष्ट्रिय चिया नीति 2057 किसान मैत्री बन्न नसकेको चिया उत्पादक जिल्ला सहकारी धनकुटाका अध्यक्ष इन्द्र सारू बताउँछन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड गठन हुँदाखेरि साना किसानहरूको सहकारीहरूको कुनै पनि प्रतिनिधित्व त्यहाँ देखिँदैन। पहाडको हकमा 350 रोपनी जग्गा एउटा किसानले लगाएको हुनुपर्छ र तराईको हकमा 20 हेक्टर जग्गामा चाहिँ किसानहरूले चिया खेती गरेको हुन्छ। तब मात्रै त्यो बोर्डमा चिया किसानहरूको साना किसानहरूको प्रतिनिधित्व हुन्छ। चिया किसान आफै प्रशोधन उद्योग खोलेर निर्यात योग्य चिया उत्पादन गर्न सक्ने अवस्थामा छैनन्। ठूला चिया कारखानाले विभिन्न बहाना बनाएर किसानको हरियो पत्ती लिन मान्दैनन्। त्यसको प्रत्यक्ष असर साना किसानलाई परेको पाखरीबासका चिया किसान गोविन्द थापाको भनाइ छ। चिया रोपाउने काम चिया विस्तारले गरे पनि अब त्यसको व्यवस्थापन हुन नसकेको, एउटा बजारको व्यवस्थापन हुन नसकेको, सरकारले चाहिँ आफ्नो फ्याक्ट्रीहरू चाहिँ अब सिर्जना गरिदिएको थियो भने कृषकहरूलाई धेरै ठुलो राहत हुन्थ्यो। 2-3 वटा उद्योगहरू छन्। अब उद्योगहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ अब गरे। जहिलेसम्म उनीहरूको गार्डन थिएन तहिलेसम्म चाहिँ कृषकहरूको पनि चियाबाट चाहिँ उनीहरूले अब प्रशोधन गरे होइन, मिलाए। अब आफ्नो गार्डन तयारी भइसकेपछि अब हरेक समस्याहरू देखाएर अहिले अब कृषकहरूको अब चिया पनि टिपेको छैन होइन। सस्तो ब्याजमा ऋण, मालपोत र जग्गा खरिद गर्दा रजिस्ट्रेसन दस्तुर छुट, व्यावसायिक चिया खेती भएका क्षेत्रमा सडक, बिजुली, सिंचाई, शिक्षा तथा सञ्चार र अन्य पूर्वाधार विकासलाई प्राथमिकतामा राखिने नीतिगत व्यवस्था भए पनि चिया उत्पादक किसानले व्यवहारमा महसुस गर्न पाएका छैनन्, जसका कारण चिया क्षेत्र घोषित धनकुटामा 5 वर्ष यता चिया खेतीको क्षेत्रफल 1 पैसा पनि वृद्धि भएको छैन। बरु 40% सम्म क्षेत्रफल र उति नै संख्यामा चिया किसान घटेको चिया तथा कफी विकास बोर्ड हिलेका प्रमुख राम एकबाल यादवको भनाइ छ। जति चिया धनकुटा जिल्ला भन्छ त्यति चियाको हाम्रो डाटा जहाँ जो चिया विस्तार योजनामा छ त्यति यसले तथ्याङ्क लिँदाखेरि त्यति पुगेको छैन। कम्तीमा 35-40% तपाईँको क्षेत्रफल घटेको छ र किसानको संख्या पनि घटेको छ। निराश भएका किसान र उत्पादकलाई चिया खेतीमा प्रेरित गर्न न्यूनतम ब्याज दरमा ऋण प्रवाह, बजार तथा व्यापार प्रवर्धन, जनशक्ति र उद्योग विकासका साथै पहिलेको चिया नीति खारेज गरी किसान मैत्री राष्ट्रिय चिया नीति बनाउन आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा बाल यौन दुर्व्यवहार र बेचबिखनका घटना बढेको भन्दै त्यहाँका मानव अधिकार मन्त्री शिरिन मजारीले समस्या समाधानमा अन्तर्राष्ट्रिय स्तरबाटै पहल हुनुपर्ने बताउनु भएको छ। बाल यौन दुर्व्यवहार पाकिस्तानको प्रमुख समस्या बनेको भन्दै मन्त्री मजारीले यस्ता आपराधिक क्रियाकलाप रोक्न अन्तर्राष्ट्रिय सहयोगको खाँचो औलाउनु भएको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। पाकिस्तानमा बालबालिकामाथि हुने अश्लील क्रियाकलापमा पछिल्लो समय केही युरोपेली समूहको संलग्नता पाइएको भन्दै उहाँले समस्या समाधानमा सबै मुलुकको सहकार्यमा जोड दिनुभयो। बाल यौन दुर्व्यवहार विश्वभरकै समस्या रहेकोले यसमा अन्तर्राष्ट्रिय समुदाय नै एकजुट हुनुपर्ने मन्त्री मजारीको तर्क छ। पाकिस्तानमा बाल यौन दुर्व्यवहारका घटनामा आजीवन जेल सजायसम्मको कानुनी कारबाही भए पनि दण्डहीनताका कारण अपराधी उम्कने वातावरण रहेको भन्दै अन्तर्राष्ट्रिय स्तरबाटै समाधान गरिए प्रभावकारी हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। अब खेल प्रसङ्ग। रुसलान धनगढी प्रिमियर लिग क्रिकेट डिपिएल अक्सनमा 6 खेलाडीमाथि सर्वाधिक भाव लागेको छ। राजधानीको एक होटलमा सम्पन्न बलकबलमा ललित भण्डारी, विनोद भण्डारी, मोहम्मद आरिफ शेख, ललित नारायण राजवंशी, पवन सराफ र भीम सार्की सबैभन्दा महँगा खेलाडी बने। यी खेलाडीमाथि 2,50,000 रुपियाँको बोली लागेको थियो। उनीहरूमाथि सर्वाधिक भाव परेपछि गोलाप प्रथा गरिएको हो। अक्सनमा करण केसी मार्की खेलाडी रहेको विराटनगर किङ्समा आसिफ शेख, कुशल भुर्तेल, पृथु बास्कोटा, सुसन भारी, किशोर महतो, हरिश शाह, राजेश पुलामी मगर, त्रितराज दास लगायत छन्। ट्यालेन्ट हन्टबाट सुभाष ऐर टिममा परेका छन्। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको सिवाइसी अत्तरियामा सन्दीप जोरा, भुवन कार्की, राम नरेश गिरी, प्रेम तामाङ, शुभेन्दु पाण्डे लगायत छन्। ट्यालेन्ट हन्टबाट ज्ञानेन्द्र कुमारलाई टिमले समेटेको छ। धनगढी स्टार्सले पवन सराफ, अमित श्रेष्ठ, सुनिल धमला, सौरभ खनाल, राजु रिजाल सहित ट्यालेन्ट हन्टबाट कृष्ण ऐरलाई लिएको छ। सोमपाल कामी धनगढीको मार्की खेलाडीको रूपमा छन्। ज्ञानेन्द्र मल्ल मार्की खेलाडी रहेको काठमाडौँ गोल्डेन्सले ललित नारायण राजवंशी, रशिद खान, अनिल कुमार शाह, योगेन्द्र सिंह कार्की तथा ट्यालेन्ट हन्टबाट विक्रम ठगुनालाई लिएको छ। शरद भेसावकर मार्की खेलाडी रहेको महेन्द्रनगर युनाइटेडले मोहम्मद आरिफ शेख, रोहित कुमार पौडेल, अविनाश बोहरा, अमर सिंह राउटेला, सिद्धान्त लोहनी, दिलीप नाथ र दिपेन्द्र चन्द तथा ट्यालेन्ट हन्टबाट सुशील खड्कालाई टोलीमा समावेश गरेको छ। बसन्त रेग्मी मार्की खेलाडी रहेको रूपन्देही च्यालेन्जर्सले ललित भण्डारी, विनोद भण्डारी, भीम सार्की, प्रदीप ऐरी, विक्रम सोप तथा ट्यालेन्ट हन्टबाट शेर मल्ललाई टोलीमा लिएको
टोलीमा लिएको छ। आगामी माघ 26 गतेदेखि हुने प्रतियोगितामा 6 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का पारिवारिक कारण, सन्दीप लामिछाने अन्तर्राष्ट्रिय लिगको व्यस्तताका कारण र सागरपुन घाइते भएका कारण डिपिएलमा खेल्ने छैनन्। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणको पहिलो खेलमा सरस्वती युथ क्लब र नेपाल पुलिस तथा जावलाखेल युथ क्लब र च्यासल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। राजधानीको हलचोक स्थित एफएफ मैदानमा भएको खेलमा सरस्वती युथ क्लब र नेपाल पुलिसले एक गोलको बराबरी खेल्दै अङ्क बाँडे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। खेलको 50औं मिनेटमा सरस्वतीका भिक्टोर एमोभीले गोल गर्दै अग्रता दिलाए पनि त्यसको 3 मिनेटमा नै पुलिसका रवि पासवानले बराबरी गोल फर्काए। यसअघि आज भएको पहिलो खेलमा जावलाखेल युथ क्लब र च्यासल युथ क्लबले पनि एक गोलको बराबरी खेले। खेलको 10औं मिनेटमा अरुज सिंहको गोलमा जावलाखेलले अग्रता बनाए पनि 32औं मिनेटमा च्यासलका छिरिङ गुरुङले पेनाल्टी मार्फत बराबरी गोल फर्काए। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र लिग चरणको अन्तिम खेल दुवैले बराबरीमा टुङ्ग्याए। लिगमा भोलि मछिन्द्र र त्रिभुवन आर्मी तथा हिमालयन शेर्पा र रुसलान 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने रहेछौँ। अहिलेलाई सर बिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।